सर्वे नमस्कारोम्यहम्। सबैलाई म हार्दिक नमस्कार गर्दछु। आज मिति 2079 साल वैशाख 20 गते, तदनुसार ईस्वी सन् 2022 मे 3 तारिकका दिन र आज विशेष रूपमा वैशाख शुक्ल पक्षको तृतीया तिथिका दिन, अक्षय तृतीयाका दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा म त्वयानाथ सुवेदी हेटौँडादेखि उपस्थित भइसकेको छु र सम्पूर्ण साहित्यानुरागी साहित्य सर्जकहरूमा, साहित्यिक मनमुटुहरूमा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई माया गर्नुहुने आदरणीय द्रष्टाहरूमा, सर्जकहरूमा, अनुवादकहरूमा, वाचकहरूमा र व्यवस्थापकज्यूहरूमा र त्यस्तै सम्पूर्णमा म हार्दिक नमन गर्दै हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 196औं श्रृङ्खलालाई लिएर यहाँहरूका सान्निध्यमा उपस्थित भइसकेको छु र साँझको 8 बजिसकेको छ। सम्पूर्ण साहित्यानुरागी साहित्य सर्जकहरूलाई उपस्थिति हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु र विशेष रूपमा आज हाम्रो हिन्दू धर्मअनुसार अक्षय तृतीयाको दिन विशेष रहेको छ। त्यस्तै तरहले आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि रहेको छ र त्यस्तै मुस्लिमहरूले आज मान्ने महान पर्व ईद उल फित्र पर्व पनि आज रहेको छ र यसरी विशेष रूपमा आज हाम्रो हिन्दू धर्मअनुसार मानिने अक्षय तृतीयाको विशेष महत्त्व रहेको छ। किन भन्दाखेरि वसन्त ऋतुको अन्तिममा औषधिजन्य विभिन्न पदार्थहरू जस्तै गहुँ, जौ, चना, मटर आदि हिउँदे बालीले परिपाकको रूप लिन थाल्दछन् वसन्त ऋतुमा। अनि मधुमास अन्तर्गत चैत्र समेतको गणना भए पनि माधुर्यले को चाहिँ परिपाक भने वैशाखमा मात्र गएर हुने भएकाले यसको विशेषता स्वतः स्पष्ट पनि झल्किन्छ र भगवानले गीताको चाहिँ विभूति योग प्रसङ्गमा कुसुमाकर भनेर यसरी वसन्त ऋतुमा आफूलाई चाहिँ उल्लेख गर्नुभएको छ र मास देवता मधुसूदन रहेका छन् यो महिनाका र यत्किञ्चित् दियते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वम् अक्षयम् यस्मात् तेनेय अक्षया स्मृता भनेर यसरी बताइएको छ। अर्थात् आजका दिन श्रद्धापूर्वक गरिएको थोरै होस् अथवा धेरै दानले व्यक्तिलाई अक्षय फल दिने भएका कारणले गर्दाखेरि पनि आजको दिनलाई अक्षय तृतीया भनेर यसरी बताइएको छ। यसको अर्को नाम युगादि भन्ने पनि रहेको छ र किन युगादि भनिएको त भन्दाखेरि कालगणना अनुसार यसरी क्रम अनुसार त्रेता युगको चाहिँ सुरुवात भएको अथवा आरम्भ भएको दिन आजैका दिन भएका कारणले गर्दा आजको दिनलाई यसरी चाहिँ युगादि भनेर अथवा त्रेता युग सुरु भएको दिन भनेर यसरी मानिएको छ र कुनै पनि पर्वसित कतिपय कृत्य विशेषहरूको सम्बन्ध रहेको हुन्छ अथवा भनौँ कुनै पर्व विशेषमा गरिने कतिपय कृत्य विशेष प्रसिद्ध हुन्छन् र अक्षय तृतीयामा गरिने कृत्यलाई स्थूल अथवा सूक्ष्म रूपमा 2 भागमा विभाजन गरिएको छ र त्यो 2 भागमध्ये दृष्ट र अदृष्ट रहेको छ र अदृष्ट रूपमा चाहिँ यसको महत्त्व पितृतृप्ति र भगवत प्रीतिका निमित्त रहेको छ भने यसरी दृष्ट रूपमा चाहिँ यसको महत्त्व प्राणी प्रेम र शारीरिक स्वास्थ्यसित रहेको छ र दिनु वा लिनु जस्ता कुराले कालबेलासित प्रत्यक्ष सम्बन्ध राख्दछन्। त्यस कारणले गर्दा आजको दिनमा चाहिँ जुन दान दिने र लिने यिनै परिपाटीको चाहिँ दिन रहेको कारणले गर्दाखेरि पनि यसको महत्त्व रहेको छ। त्यति मात्रै होइन र आज चाहिँ विशेष शर्बत दान गर्ने, शर्बत उपयोग गर्ने, गर्मीलाई चाहिँ ठन्डी बनाउने यसका रूपमा पनि चाहिँ रहेको छ। शर्बत दान गर्दाखेरि यस धर्मघटो दत्तो ब्रह्म विष्णु शिवात्मकः अस्य प्रदानात् तृप्यन्तु पितरोपि पितामह भनेर यसरी चाहिँ शर्बत घडा दान गर्ने प्रक्रिया र पद्धति पनि आजैको दिनमा रहेको छ।
र त्यसकारणले गर्दा आजको दिनलाई अक्षय फल प्राप्ति हुने दिन अथवा मानिने दिन भएको कारणले गर्दा आजको दिनलाई अक्षय तृतीया भनेर यसरी चाहिँ उल्लेख गरिन्छ। र मोक्षम अन्नम विन्दते य प्रचेता सत्यम ब्रवीमि वद इत्सतस्य नार्यमणम पुष्यति नौ सखायम केवलाधीर भवति केवलाधिः अन्नम प्राणम अन्नम अपानम आहु भनेर यसरी तैत्तिय उपनिषदमा यसरी उल्लेख भएको पाइन्छ। अन्नलाई चाहिँ प्राण भनेर बताइएको छ, अन्नलाई चाहिँ अपान भनेर बताइएको छ। अन्नम हवै प्राणः भनेर यसरी अन्नको धेरै ठुलो महत्त्व रहेको छ। त्यसकारणले गर्दा आजको दिन अन्नदानको महत्त्व रहेको छ र आजको दिन जलदानको महत्त्व रहेको छ भनेर यसरी बताइएको छ। र आजको दिन अक्षय तृतीयाको दिन विशेष दिन र हामी हिन्दूहरूले र यसरी विशेष दान गरेर पितृहरूलाई तृप्ति बनाउने र त्यस्तै गरेर अन्नदान गरेर देवताहरूलाई तृप्ति बनाउने, पितृहरूलाई तृप्ति बनाउने र जलदान गरेर पनि पितृहरूलाई तृप्ति बनाउने र देवताहरूलाई तृप्ति बनाउने र आफ्नो आत्मालाई पनि तृप्ति बनाउने यस्तो किसिमको चाहिँ महत्त्वले युक्त भएको आजको विशेष दिन रहेको छ। र त्यस्तै तरहले अर्को आज विश्व प्रेस स्वतन्त्रता दिवस पनि रहेको छ। आज ईद इस्लाम धर्मावलम्बीहरूको आज ईद उल फित्र पर्व पनि रहेको छ। र यिनै प्रसङ्गहरूमा यिनै सेरोफेरोमा रहेर आजको 196औं लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई म यहाँहरूका सान्निध्यमा प्रस्तुत गर्न गइरहेको छु प्रत्यक्ष रूपमा। र हाम्रो यस लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। लक्ष्मी रिजाल इज वाचिङ भनेर आइरहेको छ। हाम्रो व्यवस्थापक हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्दछु। त्यस्तै गरेर मनोहर पोखरेल हुनुहुन्छ, हार्दिक नमन, स्वागत सबै साहित्यिक मनहरूमा भनेर उपस्थित भइसक्नु भएको छ। हाम्रो यस लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका वाचक पनि हुनुहुन्छ र संस्थापक पनि हुनुहुन्छ, व्यवस्थापक पनि हुनुहुन्छ र बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्व हुनुहुन्छ मनोहर पोखरेल, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र आजको हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 196औं लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने विभिन्न लौकथाहरू रहेका छन् र तिनी लौकथाहरू यस प्रकार रहेका छन्। पहिलो लौकथा रहेको छ गाली भन्ने, आदरणीय लौकथाकार सर्जक प्रेमपुन मगरद्वारा हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लौकथा। दोस्रो लौकथा रहेको छ तकबीर भन्ने। यस लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक सर्जक संस्थापक हुनुहुन्छ श्री लक्ष्मी रिजाल, उहाँद्वारा प्रेषित भएको। त्यस्तै तरहले तेस्रो लौकथा रहेको छ घर दैलो भन्ने, सर्जक विनोद नेपालद्वारा चाहिँ सृजित भएको र हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लौकथा रहेको छ तेस्रो लौकथा। त्यस्तै गरेर चौथो लौकथा रहेको छ फित्रा भन्ने, आदरणीय संस्थापक र हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका सर्जक र व्यवस्थापक संस्थापक श्री नन्दलाल आचार्यद्वारा प्रेषित भएको लौकथा। र त्यस्तै गरेर पाँचौं लौकथा रहेको छ घाट भन्ने। यस हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक व्यवस्थापक मनोहर पोखरेलद्वारा हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको लौकथा र यिनै लौकथाहरूको चाहिँ सेरोफेरोमा रहेर आजको जुन नियमित कार्यक्रमलाई प्रत्यक्ष कार्यक्रमलाई यहाँहरूका सान्निध्यमा म प्रस्तुत गर्न गइरहेको छु। र पहिलो लौकथा रहेको छ आज वाचन हुने प्रेमपुन मगरद्वारा प्रेषित भएको लौकथा गाली भन्ने, ढोरपाटन नगरपालिका वार्ड नम्बर 4 बागलुङमा बस्नुहुन्छ र हाल चाहिँ पोखरामा रहनुहुन्छ। उहाँद्वारा प्रेषित भएको लौकथा रहेको छ गाली भन्ने। र लौकथा यस प्रकार सुरु हुन्छ। ऊ निकै रिसाउँदै थियो, नाना थरी गाली दिँदै कराइरहेको थियो। लाग्थ्यो ठुलो विवाद परेको छ, तर गाली खाने व्यक्ति भने मजाले मुस्कुराइरह्यो, मानव उसलाई कसैले चुटकीलाई सुनाइरहेको छ।
आश्चर्य मान्दै सोधेँ, होइन तिमी मान्छे हौ कि ढुङ्गा? त्यसले पनि गाली दिइरहेको छ, तिमीलाई रिस उठ्नुको साटो हाँसो लागिरहेको छ। उसले प्रसन्न मुद्रामा भन्यो, मलाई थाहा छैन गाली भनेको के हो। यदि उसले मलाई गाली दिइरहेको छ भने मलाई चाहिँदैन, उसैलाई फिर्ता होस्। कथा समाप्त हुन्छ। आदरणीय सर्जक प्रेमपुन मगरद्वारा प्रेषित भएको लघुकथा। ऊ रिसाउँदाखेरि पनि अथवा ऊ नाना तरहले कराइरहँदाखेरि पनि यसरी लाग्थ्यो अब ठुलो विवाद हुन्छ भन्ने लाग्थ्यो। तर त्यो गाली खाने व्यक्ति चाहिँ मजाले मुस्कुराइरहेको थियो मानौ। अनि उसलाई चाहिँ कसैले चुड्किला सुनाइरहेको जस्तो चाहिँ भान गरेर ऊ सुनिरहन्थ्यो। आश्चर्य मान्दै उसले सोध्यो पनि, होइन तिमी के हौ, मान्छे हौ कि ढुङ्गा हौ? जति गाली गर्दाखेरि पनि तिमीलाई केही पनि लाग्दैन, सुनि मात्रै रहन्छौ, केही प्रतिक्रिया पनि जनाउँदैनौ भनेर उसले खुसी मुद्रामा भन्दाखेरि पनि मलाई थाहा छैन गाली भनेको के हो भनेर कसले मलाई गाली दिइरहेको छ, मलाई त गाली चाहिँदैन, त्यो गाली त उसैलाई फिर्ता होस् भनेर ऊ चुप्पो लागेको अवस्था यहाँ देखाउन खोजिएको छ। वास्तवमा कसैले गाली गर्यो भने अथवा त्यो गालीलाई हामीले गालीका रूपमा नलिएर चुप्पो लागेर बस्यौँ अथवा त्यसलाई हामीले सकारात्मक रूपमा लियौँ भने त्यो नकारात्मक कुराले पनि हामीलाई सकारात्मक बनाउने काम गर्दछ भन्ने कुराको जुन भाव हो, त्यो भावमा यो लघुकथा सृजित भएको छ। र जोसँग जे हुन्छ त्यसले त्यही दिन्छ, गाली गर्नेले गाली दिन्छ। तर अब गाली पनि नसुनेको मान्छेले अथवा गाली गर्दाखेरि पनि नरिसाउने मान्छेले उसले गालीलाई पनि के गर्छ त भन्दाखेरि राम्रो एउटा चाहिँ रूपमा हेर्दछ भन्ने कुराको भाव एउटा चाहिँ यहाँ देखाउन खोजिएको छ। वास्तवमा कसैले गाली गर्दाखेरि हामीले चाहिँ एउटा ढुङ्गाको रूपमा चाहिँ प्रतीत हुनुपर्दछ र त्यो गाली गर्ने मान्छे आफै लज्जित भएर फर्कियोस् अथवा त्यो गाली गर्ने मान्छे प्रति नै यो गाली चाहिँ फर्कियोस् भन्ने भावमा चाहिँ आधारित भएको लघुकथा रहेको छ। आदरणीय लघुकथाकार प्रेमपुन मगरप्रति हार्दिक आभार व्यक्त गर्दछु। राम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय सर्जकहरू, आदरणीय व्यक्तित्वहरू र आइसक्नु भएको छ। चेतना ताल नमस्कार भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 196औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै तरहले निलम पाण्डे गुरु राधे राधे भनेर भन्दै आइसक्नु भएको छ। हार्दिक स्वागत र यहाँलाई पनि राधे राधे भनेर म पुनः हार्दिक स्वागत पनि गर्दछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। नारायण गुरु भनेर भन्दै हुनुहुन्छ। हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु निलम पाण्डेलाई। र त्यस्तै गरेर अब ढिला नगरिकन आज वाचन हुने दोस्रो लघुकथा रहेको छ तकवीर भन्ने। र आदरणीय सर्जक र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक व्यवस्थापक हुनुहुन्छ लक्ष्मी रिजाल। उहाँद्वारा विश्व प्रेस स्वतन्त्रता दिवस र ईद उल फित्र पर्वको अवसरमा यसरी हामीलाई यो लघुकथा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको छ। र तकवीर भन्ने कथा यस प्रकार सुरु हुन्छ। अल्लाहु अकबर अल्लाहु अकबर ला इलाहा इल्लल्लाहु वल्लाहु अकबर अल्लाहु अकबर वल्लाहिल हम्द। डडडड अचल हरेक गल्ली बजार एवं बाटो र सडकहरूमा बरोबर यही नारा लगाइन्थ्यो। लाटाले पापा हेरे जस्तो हामीहरू हेरिरहन्थ्यौँ। त्यस्तो नारा भन्नेहरू मुस्लिम समुदायमा हुन्थे। सुकिला मुकिला कपडामा नमाज पढ्न निस्कन्थे।
मस्जिदमा पुगेर नमाज पढी फर्कँदा अर्कै बाटो प्रयोग गर्थे। मेरी साथी रबिया खातुनको घरबाट पनि मानिसहरू निस्कन्थे। निकै दिन यस खाले गतिविधि देखेपछि मैले उसलाई सोध्ने निर्णय गरेँ। छिमेकी आन्टीले नजाने गाउँको बाटै नसोध्नु भनेर मलाई निराश बनाउने काम गरिन्। मेरो मनले मानेन। रबियासँग भेट भएको बेला मैले मन खोलेँ। उसले खुसी साथ सहजै भनी, नमाजमा गएको बाटो छाडी अर्को बाटोबाट घर तर्फ फर्किनु राम्रो मानिन्छ। यसो गर्नुको अभिप्राय बस्तीको कुनै स्थान अल्लाहको स्तुतिबाट खाली नहोस्, जताततै अल्लाहको प्रशंसा गान पुगोस् भन्ने हो। अनि त्यो नाराको अर्थ के हो? हत्तपत्त मैले सोधिहालेँ। ऊ अलिक झर्की, रिसाए जस्तो नजर लगाई। मैले भुल भए माफी देऊ भने। सहज हुँदै उसले भनी, अल्लाह सबैभन्दा महान छन्, अल्लाह सबैभन्दा महान छन्, उनका अतिरिक्त पूज्य कोही छैन, सबै प्रशंसा अल्लाहकै लागि हुन्। म छक्क परिरहेको बेला उसले स्पष्ट पार्दै भनी, तैँले नारा भनेको कुराको अर्थ त्यही हो। अनि यसलाई नारा होइन तकबीर भन्छन्, जसलाई नेपालीमा जप भनिन्छ। कथा समाप्त भयो। विक्रम सम्वत 2079 साल वैशाख 20 गते सप्तरी कञ्चनरूप नगरपालिकाबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आदरणीय सर्जक, आदरणीय व्यक्तित्व लक्ष्मी रिजालले प्रेषित गर्नुभएको लघुकथा रहेको छ यो तकबीर भन्ने। र तकबीरको अर्थ हुन्छ वास्तवमा जप भन्ने। जसरी हामी जप गर्दछौँ, भगवानको जप गर्दछौँ, त्यस्तै तरहले यहाँ पनि मुस्लिम समुदायहरूले यसरी तकबीर गर्ने काम गर्दछन्। त्यसलाई तकबीर भनेर भन्दछन्। र यहाँ मस्जिदमा पुगेर नमाज पढेर फर्कँदाखेरि अर्कै बाटो प्रयोग गर्थे। र किन अर्को बाटो प्रयोग गरेका भनेर भन्दा र सोद्धाखेरि नमाजमा गएको बाटो छाडी अर्को बाटोबाट घर फर्किन राम्रो मानिन्छ भनेर यहाँ रबिया खातुनले उत्तर दिएको कुरा। र किन भन्दा नमाज पढेर फर्किने व्यक्तिहरू वास्तवमा अल्लाहका चाहिँ भक्त हुन्छन्। अल्लाहका भक्त भएका कारणले गर्दा उनीहरू भक्तमा मद्भक्ता यत्र गायन्ती तत्र तिष्ठामि नारद भनेर पाञ्चरात्रमा भगवानले बताउनु भएको छ। जहाँ मेरा भक्तहरू मेरो गान गर्दछन् म त्यहीँ पुग्दछु भनेर भन्नुभएको छ। त्यही भएर मभन्दा ठुला त को हुन्छन्, भक्त हुन्छन्। त्यस्तै तरहले यहाँ पनि रबिया खातुनले यसरी बाटो परिवर्तन गरेर जाँदाखेरि त्यो अर्को बाटो परिवर्तन गरेर नमाज पढेर घरतर्फ फर्किँदाखेरि राम्रो मानिन्छ भनेर यसरी भनेको यहाँ उत्तर छ। र वास्तवमा यसो गर्नुको अभिप्राय भनेको के हो त भन्दाखेरि भक्तहरूका हृदयमा भगवानको वास हुन्छ, अल्लाहको वास हुन्छ। र अल्लाहको स्तुतिबाट यसरी सबै जताततै चाहिँ अल्लाहको प्रशंसा गान पुगोस् र सबैतर्फ चाहिँ यसरी भगवानका भक्तहरूको चाहिँ वास होस् भन्नका निमित्त अथवा अल्लाहका चाहिँ भक्तहरूको वास होस् भन्नका निमित्त यसरी चाहिँ फरक बाटो गइएको छ भन्ने कुराको यहाँ प्रसङ्गलाई देखाउन खोजिएको छ। र यसरी यहाँ रिसाए जस्तो नजर लगाए पनि र उनले फेरि भुल माफी मागेकी छन्। र वास्तवमा अल्लाहभन्दा यस संसारमा अरू कोही पनि चाहिँ महान छैनन् अथवा अल्लाह नै महान छन्। अल्लाह सबैभन्दा महान छन्, अल्लाह सबैभन्दा महान छन्। उनका अतिरिक्त यस संसारमा पूज्य कोही पनि छैन। सबै प्रशंसा अल्लाहका लागि नै गरिन्छ भनेर यसरी चाहिँ उनले पुष्ट्याउने काम गरेकी छन्। जसरी यसरी मुस्लिम समुदायमा पनि मुस्लिम धर्मावलम्बीहरूले पनि जति पनि कामहरू गर्दछन् अल्लाहका प्रीतिका निमित्त गर्दछन्।
र यहाँ तकबीर गर्ने काम पनि यसरी चाहिँ अल्लाहका निमित्त नै भएको पाइन्छ, अल्लाहसँगै जोडिनका निमित्त रहेको पाइन्छ भन्ने कुराको भावलाई यहाँ देखाउन खोजिएको छ। र वास्तवमा जुनसुकै धर्म भए पनि सबैले जसरी हिन्दू धर्मावलम्बीले भगवानका निमित्त, बौद्ध धर्मावलम्बीले बुद्धका निमित्त र इस्लाम धर्मावलम्बीहरूले जसरी के छ त भन्दा यसरी अब इसाई धर्मावलम्बीहरूले जिसस क्राइस्टका निमित्त, त्यस्तै गरेर अब मानौँ इस्लाम धर्मावलम्बीहरूले अल्लाहका निमित्त चाहिँ काम गर्ने यस्तो किसिमको परिपाटी र परिचय रहिआएको छ भन्ने कुरालाई यस लौकथाले, तकबीर भन्ने लौकथाले जबका माध्यमबाट अल्लाहको उपासना गरेको पद्धतिलाई यो ईद उल फित्र पर्वको अवसरमा यसरी देखाउन खोजिएको छ। र आदरणीय व्यक्तित्वहरू आइसक्नु भएको छ। गोपालचन्द्र भट्टराई आइसक्नु भएको छ। बधाई छ सर, हजुरलाई सुन्दर प्रस्तुतिको लागि भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै मनोहर पोखरेल, ईदको दिनमा गरिने विशेष प्रकारका भजनहरूलाई सलत भनिन्छ, जसका 2 सकतहरू अर्थात् भागहरू हुन्छन्। यी भजनहरू खुल्ला भजन गृह या ठाउँमा सामूहिक रूपमा गरिन्छ। यसो गर्दा 6 विशेष तकबीरहरू पनि अल्लाहु अकबर भनेर यसरी भन्नाले अल्लाह सबैभन्दा महत्त्वपूर्ण छन् भन्ने बुझिन्छ भनेर यसरी टिप्पणी उतार्नु भएको छ। र आदरणीय व्यक्तित्व, आदरणीय सर्जक र वाचक, संस्थापक, व्यवस्थापक मनोहर पोखरेलप्रति म हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै तरहले यहाँ अर्को पनि टिप्पणीहरू र अहिमतहरू आइरहेको छ। मैले देखिरहेको छुइनँ, म हेरिरहेको छु, हेर्न चाहिँ देखिरहेको छुइनँ। यहाँ केही टिप्पणीहरू आइरहेका छन्। नमस्ते भनेर भन्दै आइरहनु भएको छ। र यहाँ ब्राह्मण कुलमा जन्मिए पनि क्षेत्रीय प्रकृतिको कार्य गरेकाले भार्गव गोत्रमा का मानिने अत्यन्त आज्ञाकारी ऋषि परशुरामको चाहिँ आजै वैशाख शुक्ल तृतीयका दिन जन्म जयन्ती मनाउने चलन छ भनेर मैले चाहिँ छुटाएको रहेछु। वास्तवमा हो, आजै चाहिँ परशुराम जयन्ती पनि मनाइन्छ। र आदरणीय व्यक्तित्व जसले चाहिँ हामीलाई सूचना अहिमत राखिरहनु भएको छ, उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै तरहले अब ढिला नगरिकन आज वाचन हुने तेस्रो लौकथा रहेको छ। घर दैलो भन्ने विनोद नेपालद्वारा हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको तेस्रो लौकथा रहेको छ। आज वाचन हुने 196औं लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने घर दैलो भन्ने लौकथा। र कथा यस प्रकार सुरु हुन्छ। 5 वर्षपछि फेरि चुनाव आयो, घोषणापत्रहरू जारी भए, उम्मेदवारी दर्ता भयो। चुनाव चिन्ह लिएर उम्मेदवारहरू समर्थक सहित आश्वासन बाँड्न र भोट माग्न घर दैलो अभियान भन्दै टोल टोलमा पुग्न थाले। एउटा यस्तै टोली उनीहरूको चाहिँ टोलमा पनि पुग्यो, जसमा उम्मेदवार पुरानै थिए जो दोहोरिएर चुनिन चाहन्थे। उही पुरानै नारा, उनै अल्मल्याउने कुरा, उम्मेदवार पनि उनै। पछिल्लो पाली दिएकै हो, अघिल्लो पाली दिएकै हो, काम केही भएन, यसपालि त गतिलो उम्मेदवार हेरेर दिन्छौँ, हामीसँग भोट माग्ने दुःख नगर्नु भए हुन्छ, जानुस्, समय खेर नफाल्नुहोस्, टोलवासीहरू एकै स्वरमा भने। उताबाट कसैले भन्यो, त्यसैले त यसपालि अर्कै पार्टीबाट उठ्नु भएको छ नि उहाँ। कथा समाप्त हुन्छ। वास्तवमा 5 वर्षपछि फेरि तपाईँ हाम्रो घर दैलोमा, तपाईँ हाम्रो घर सङ्घारमा
फेरि स्थानीय चुनाव आइलागेको छ। घोषणापत्रहरू पनि जारी भएर उम्मेदवारी पनि दर्ता भइसकेको अवस्था छ। चुनाव प्रचार प्रसारको अवस्था तीव्र गतिमा अगाडि बढिरहेको छ। भोट माग्नका निमित्त घर दैलो अभियान लिएर तपाईँ हाम्रा चाहिँ सान्निध्यमा विभिन्न पार्टीका व्यक्तिहरू रूप रङ परिवर्तन गर्दै गर्दै आइरहेका छन् र यहाँ एउटा यस्तै टोलमा पुरानै उम्मेदवारी जसमा उम्मेदवार चाहिँ पुरानै थिए तर दोहोरिएर फेरि चुनिनका निमित्त आइरहेका छन्। यो यथार्थ परक र अहिलेको समसामयिक विषयवस्तुमा चाहिँ आधारित लघुकथा छ र अघिल्लो पाली दिएकै हो भनेर चाहिँ यहाँ मतदाताहरूले भन्दैछन् काम केही गर्नु भएन। अब तपाईहरूलाई चाहिँ हामी मत दिँदैनौँ, यसपालि त अब हामी गतिलो उम्मेदवार छान्छौँ र हामीसँग अब तपाईँले भोट माग्ने चाहिँ जमर्को नगर्नुहोस् र अब जानुस्, समय खेर नफाल्नुहोस् भनेर सबै टोलवासीहरूले चाहिँ तिनै पुराना जुन उम्मेदवार फेरि नयाँ रूप लिएर नयाँ पार्टी दर्ता गरेर नयाँ पार्टीका माध्यमबाट हाम्रा सान्निध्यमा उही पुराना नारा उनै अल्मल्याउने कुरा र उम्मेदवार पनि उनै यसरी आइरहेका छन्। तपाईँ हामीले अब के गर्नुपर्छ, राम्ररी त्यस्ता उम्मेदवारहरूलाई चिर्न सक्नुपर्दछ अथवा त्यस्ता उम्मेदवारहरूलाई चिन्न सक्नुपर्दछ र उताबाट चाहिँ कसैले भन्थ्यो होइन होइन यसपालि त पार्टी चाहिँ फरक छ नि, उहाँ फरक पार्टीबाट उठ्नु भएको छ नि, फरक पार्टी लिएर आउँदै हुनुहुन्छ नि भनेर यसरी चाहिँ भनेर कथा समाप्त भएको अवस्था छ। वास्तवमा यो समसामयिक कथा छ। आए राम गए राम प्रवृत्तिलाई यसरी चाहिँ झटारो हानिएको छ। यहाँ नयाँ बोतलमा पुरानो रक्सी भने जस्तै पुरानो नेता यहाँ नयाँ पार्टी लिएर चाहिँ यसरी नयाँ पार्टी दर्ता गरेर आइरहेको छ। अत्यन्त व्यङ्ग विद्रोह गरेको अवस्थालाई पनि यहाँ लघुकथाकार विनोद नेपालले घर दैलो भन्ने लघुकथाका माध्यमबाट जनताहरूले विद्रोह गरेको परिवेशलाई अथवा टोलवासीहरूले विद्रोह गरेको परिवेशलाई यहाँ देखाउन खोज्नु भएको छ र आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा आदरणीय दिदी हुनुहुन्छ सीता रेग्मी, नमस्कार सम्पूर्णमा भन्दै उहाँ पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। पुनम पोखरेल नानी मैया पनि गाली लघुकथा ठ्याक्कै गौतम बुद्धको उपदेश भयो भनेर यसरी चाहिँ अभिमत जाहेर गर्दै हुनुहुन्छ, टिप्पणी उतार्दै हुनुहुन्छ, समीक्षा लेख्दै हुनुहुन्छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र वास्तवमा बुद्धको उपदेशसँगै यसरी चाहिँ मिल्ने खालको चाहिँ गाली लघुकथा रहेको छ र त्यस्तै तरहले अब ढिला नगरिकन म आज वाचन हुने चौथो लघुकथा रहेको छ। आदरणीय सर्जक, आदरणीय व्यवस्थापक, हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका संस्थापक नन्दलाल आचार्यद्वारा रचना भएको फित्रा भन्ने जुन लघुकथा रहेको छ र आज केही दिनमा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा उहाँले ईद उल फित्र पर्वको शुभकामना भन्दै यो फित्रा भन्ने लघुकथा यसरी चाहिँ प्रेषित गर्नुभएको छ र लघुकथा यस प्रकार सुरु हुन्छ। सधैँ त गरिबको गरिब छस्, कहिल्यै धनी बन्छस् मित्र। मन्सुरले आत्मीयता दर्शाउँदै प्रश्न सोद्धा म झसङ्ग भएँ। धनले धनी भइने होइन मित्र, मनले धनी बन्ने हो। धनले धनी बन्ने होइन मित्र, मनले धनी बन्ने हो। पसिनाको कमाइले मलाई अपार आनन्द दिएकै छ।
10 मा किनेको जिन्सी 50 मा बेचेर सोझा सिधालाई ठग्नु छैन मलाई। प्रत्युत्तर फर्काउन यस्तै गन्थन मनमा आए तर मुख खोल्न सकिन। चुपचाप सहमति स्वरूप मुन्टो हल्लाइदिए। यार कुरा बुझ्न, गरिबीमा जन्मनु बाध्यता हो, तर गरिबीमै रहनु चाहिँ कायरता हो। तँ जस्तो पढे लेखेको विद्वानलाई म बीचमै पढाइ छाडेको अर्धशिक्षितले टेक लगाउन त नहुने, तर सूर्यमा दाग लागेको देखेपछि ग्रहण लाग्यो भनेको मात्रै हो। उसले सक्दो मलाई आदर गर्दै मेरो अन्तस्करण चिमोट्ने काम गर्यो। उसले एक बोरा अन्न र एउटा झोला मतिर बढाउँदै थप्यो। यस पालाको फित्रा तँलाई मात्रै, यस पालाको फित्रा तँलाई मात्रै। यसले उद्यम गर्नु र अर्को वर्ष फित्रा थाप्ने नहुनु। मैले झोला खोलेर हेर्दा रु 50,576 रुपियाँ 75 पैसा थियो। मलाई चाहिन्न भन्दा ऊ फित्रा हो फित्रा भनेर एकहोरो रट लगाइरह्यो। स्वैच्छिक फित्रा लिनै पर्छ तैँले भन्न थाल्यो। म आफ्नै बोर्डिङ स्कुलको कमाइले सन्तोष छु। आफूमा भएको विवेक छर्न पाएको छु। म बाहुनको छोरो हुँ। यदा कदा दान लिएको छु, तर फित्रा लिएको छैन। मैले यसो भन्दा उसले अर्को 1.5 लाख रुपियाँ भएको झोला पनि मलाई दिँदै भन्यो, अघिको बुवाको कमाई र यो काकाको कमाईको फित्रा हो। चुपचाप स्वीकार गर र बाबु नानीका लागि कतै लगानी गरिदे। मैले समाउन अटेर गर्दा उसले भनेको थियो, मुस्लिम धर्मावलम्बीले 1 वर्षभित्रको बचतको 2.5% नगद वा जिन्सी फित्रा वा दान गर्नुपर्ने विधान मुस्लिम धर्मग्रन्थ कुरानमा उल्लेख छ। र कथा समाप्त भयो। फित्राको अर्थ हुन्छ यहाँ दान गर्नुपर्ने। जसरी यहाँ फित्रा भनेको आज ईद उल फित्र पर्वको शुभकामनाका अवसरमा आदरणीय सर्जक नन्दलाल आचार्यले फित्रा भनेको चाहिँ यहाँ दान भन्ने अर्थमा लौकथा प्रेषित गर्नुभएको छ। र यसरी सधैँ गरिबको गरिबै भएर बस्नु हुँदैन। गरिब भएपछि सबैले हेप्दछन् र कहिल्यै धनी बन्ने मित्र भनेर भन्दा सोद्धा म झसँग भएँ र मन्सुरले आत्मीयता दर्शाउँदै प्रश्न सोद्धा म झसँग भएको यहाँ प्रसङ्ग छ। धनले धनी भइने होइन मित्र, मान्छे त मनले धनी भइन्छ। मनले धनी बन्नु पर्दछ। किन भन्दा धनले त धनी बन्ने मान्छेहरू अब धेरै भए पनि मनले धनी बन्ने मान्छेहरू कम हुन्छन्। त्यसकारणले गर्दा पसिनाको कमाइले मलाई अपार आनन्द दिएको छ। म आफ्नो परिश्रममा अथवा पसिनामा चाहिँ आनन्दले चाहिँ रहन्छु अथवा परिश्रम गर्दछु। पसिनाको कमाईमा म आनन्द मान्दछु। पसिनाको कमाईमा म बाँच्दछु। कसैलाई चोरी चकारी गर्दिनँ अथवा अन्य अत्याचार गर्दिनँ अथवा ठग्ने काम गर्दिनँ। र किन भन्दा अब 10 मा किनेको जिन्सी 50 मा बेचेर सोधा सिधालाई ठग्नु मलाई छैन। र म त एउटा गरिबीमा जन्मिहालेँ। गरिबीमा जन्मनु मेरो बाध्यता हो, तर गरिबीमै रहनु चाहिँ मेरो बाध्यता होइन, मेरो कायरता हो। तँ जस्तो पढे लेखेको विद्वानलाई म बीचमै पढाइ छाडेको अर्धशिक्षितले अब टेक लगाउनु त नहुने, तर सूर्यमा दाग लागेको देखेपछि ग्रहण लाग्यो भनेको मात्रै हो। त्यही भएर अब उसले सक्दो मलाई चाहिँ आदर गर्दै मेरो अन्तस्करण चिमोट्ने काम गरिरह्यो। उसले 1 बोरा अन्न र एउटा झोला मतिर बढाउँदै थप्यो। र यस पालाको फित्रा तँलाई मात्रै हो।
फित्रा भनेको दान, जुन मुस्लिम धर्मावलम्बीले आफूले कमाएको धन सम्पत्तिको 2% के छ त भन्दा र दानका रूपमा, फित्राका रूपमा एउटा गरिब दिन दुखीलाई माथि उकास्नका निमित्त त्यस्तो किसिमको कर्म गर्ने काम गर्दछन्। र हुन त हाम्रो हिन्दू धर्ममा पनि आफूले कमाएको 10% के गर्नुपर्दछ, वास्तवमा परत्र अथवा दिन दुखीलाई अथवा गरिबहरूलाई बाँड्नु पर्दछ भनेर बताइएको छ। र यहाँ अब म आफ्नै चाहिँ बोर्डिङ स्कुलको कमाइले सन्तोष छु, मलाई त्यो फित्रा थापिरहनु पर्दैन भनेर उसले जिद्दी गरिरहेको थियो। तर मैले अब अर्को वर्ष, यस वर्ष चाहिँ थाप, अर्को वर्ष चाहिँ तिमी फित्रा थाप्ने नहुनु, तिमी आफैमा चाहिँ के गर्नु त भन्दाखेरि सक्षम बन्ने काम गर्नु भनेर अनि थाप्ने काम गरेँ। जहाँ 50,576 रुपियाँ 75 पैसा थियो, म चाहिन्न भन्दै थिएँ, एकोरो रटिरहेको थिएँ। तर तैँले स्वैच्छिक फित्रा लिनै पर्छ, इच्छा अब हामीले दिएको, इच्छाले दिएको फित्रा दान तैँले लिनै पर्छ भन्न थाले। म आफ्नै बोर्डिङ स्कुलको चाहिँ कमाइले सन्तोष मानेको थिएँ, आफूमा भएको यसरी विवेक छर्न पाएको थिएँ मैले। र म एउटा दान लिने पात्र व्यक्ति थिएँ, तर मैले कहिल्यै पनि यो फित्रा लिएको थिइनँ। र अर्को 1.5 लाख रुपियाँ पनि यसरी चाहिँ फेरि मलाई थमाइदिने काम भयो। र यो काकाको चाहिँ कमाइको फित्रा हो र चुपचाप स्वीकार गर, बाबु नानीका लागि तैँले कतै लगानी गर अथवा लगानी गरिदिए भन्दा मैले समाउन अटेर गर्दा उसले भनेको थियो, मुस्लिम धर्मावलम्बीले त 1 वर्षभित्रको बचतको 2.5 लाख रुपियाँ अथवा 2.5% जिन्सी अथवा नगद उनीहरूले त यसरी फित्राका रूपमा चाहिँ अरूको चाहिँ उपकारका निमित्त दान दिने अथवा अरूको उपकार भन्ने काम गर्दछन्। यसरी चाहिँ मुस्लिम धर्मावलम्बीको कुरानमा त यस्तो किसिमको चाहिँ कुरा उल्लेख छ भने तैँले यसरी दान लिएर अथवा यो फित्रा लिएर तैँले आफ्ना छोराछोरीको चाहिँ अथवा बाबु नानीको चाहिँ लगानीमा यसरी लगाउने काम गर। र हुन त आफ्नो परिश्रममा बाँचेको छस्, आफ्नो खुट्टामा उभिएको छस्, बोर्डिङ स्कुलको जाहिर गरेर भए पनि त आफूलाई सन्तोष मानेको छस् भनेर यसरी चाहिँ फित्रा भन्ने आज विशेष ईद उल फित्र पर्वको अवसरमा र मुस्लिम समुदायका व्यक्तित्वहरूले, मुस्लिम धर्मावलम्बीहरूले आफूले कमाएको 2% यसरी दानका रूपमा चाहिँ छुट्याएको प्रसङ्गलाई यहाँ उल्लेख गरेर आदरणीय सर्जक, आदरणीय व्यक्तित्व नन्दलाल आचार्यले लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा फित्रा भन्ने लघुकथा यसरी प्रेषित गर्नुभएको छ। यहाँ केही अभिमतहरू अथवा समीक्षाहरू आइरहेका छन् र ती अभिमत र समीक्षाहरूलाई र टिप्पणीहरूलाई म सम्बोधन गर्दछु। आदरणीय व्यक्तित्व हुनुहुन्छ मनोहर पोखरेल, नयाँ बोतलमा पुरानो रक्सी यस्तै छ चुनावको गतिविधि भनेर भन्दै लेख्दै हुनुहुन्छ। वास्तवमा नयाँ बोतल छ तर पुरानो रक्सी उही नेता छ, यस्तै किसिमको चाहिँ गतिविधि चुनावको छ। र गजल आचार्य पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार भनेर भन्दै हुनुहुन्छ, हार्दिक स्वागत र हार्दिक आभार पनि व्यक्त गर्दछु। त्यस्तै मनोहर पोखरेलले फित्रा सदकतुल फित्र व्रतको समयमा भएका गल्ती र कमजोरीहरूको कफारा क्षतिपूर्ति हो, त्यसैले अनिवार्य फित्रा दिनुपर्ने हुन्छ र पर्वकै नाम ईद उल फित्र यसरी रहेको छ। वास्तवमा आफूले गरेका कमजोरीहरू, गल्तीहरू, यी कुराहरूलाई चाहिँ अब यसरी क्षतिपूर्ति स्वरूप यसरी चाहिँ 2.5% नगद या जिन्सी मुस्लिम समुदायमा यसरी चाहिँ आफूले कमाएको 2.5% नगद अथवा जिन्सी दान गर्नुपर्ने विधान मुस्लिम धर्म ग्रन्थ कुरानमा उल्लेख भएको छ। र वास्तवमा यो ईद उल फित्र पर्व भनेको पनि आफूले गरेका कमजोरीहरू र गल्तीहरूलाई प्रायश्चित्त गर्ने एउटा पर्वको रूपमा पनि यसरी लिइन्छ। हार्दिक आभार व्यक्त गर्दछु टिप्पणीका लागि, समीक्षाका लागि मनोहर पोखरेललाई।
र त्यस्तै तरहले गजल आचार्य तर भन्दै हुनुहुन्छ र भन्न के खोज्नु भएको थाहा छैन। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व गजल आचार्यप्रति हार्दिक आभार व्यक्त गर्दछु म। र त्यस्तै तरहले अब ढिला नगरिकन म आज 196औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको मा वाचन हुने अन्तिम अथवा 5औं लघुकथा रहेको छ। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको हाम्रो यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक, सर्जक, पत्रकार, बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्व मनोहर पोखरेलद्वारा प्रेषित भएको घाट भन्ने लघुकथा 5औं लघुकथा रहेको छ। र कथा यस प्रकार सुरु हुन्छ। र राहत सामग्री बोकेको गाडी साँगुरो बाटोमा घ्याच्चै रोकिएको थियो। पत्रिकामा प्रकाशित एङ्कर न्युजको भोको मान्छे खोज्दै थियो। पत्रकारद्वारा टिपाइएको नम्बरमा फोन गर्दै भने, हामी स्कुल अगाडि आइपुगेका छौँ, तपाईँको घर कुन बाटोबाट आउनुपर्छ? डट प्रश्नवाचक चिन्ह। उताबाट जवाफ आएको थियो, तपाईहरू त्यहीँ उभिनुहोस्, म आउँदैछु। पूर्वको गल्लीबाट कुमार मगर फुत्त देखिए। अचम्मित भएर आवाज निकालेछु, तपाईँ पो? त्यति बेलाका खाइरहने र खुवाइरहने मान्छे उनी। त्यति बेलाका खाइरहने र खुवाइरहने मान्छे उनी। डाडु पुन्याउनै उनको हातमा हुन्थ्यो। चाख्दा चाख्दै पेट भरिन्थ्यो। मैले पनि उनको हातबाट धेरै पटक खाएको सम्झेँ। रिसाउँदै भने, तपाईँलाई नै पत्रकारले भेटेर समाचार लेखेको हो? यस्तो तालले वास्तविक गरिबहरूसम्म रात कसरी पुग्छ? बेकार आएछु। मेरो रुखो बोली सुनेर कुमारले आफ्नो व्यथा सुनाउँदै भनेका थिए, म भोजपुरको हतुवागढी गाउँपालिकाको होमताङ घोरेटारमा जन्मेको हुँ। गाउँ छेउकै माने भन्ज्याङ आम्बोटे गुराँसेकी कल्पनासँग 29 वर्ष अघि प्रेम विवाह गरेको थिएँ। उताको बाटो नै थुनियो। अब बाँचे पनि मरे पनि मेरो सर्वस्व नै यही हो। कामको खोजीमा आएका उनी राजविराजकै भएछन्। भोजपुर गएर नागरिकता बनाउने जरुरी ठानेनछन्। पैसा खर्च गरेर के का लागि नागरिकता बनाउनु? प्रश्नवाचक चिन्ह। जग्गा जमिन जोड्नु छैन, घर बनाउनु र जागिर खानु छैन। उनको तर्कमा सही थप्दै दाप्से पेटकी कल्पनाले भनेकी थिइन्, अब केलाई चाहियो नागरिकता र घर? सन्तान पनि भएनन्, बाँचुन्जेल खायो, मरेपछि सिद्धियो। एक छाक घाँस र श्रीमतीको औषधि किन्ने पैसा समेत रहेनछ। निषेधाज्ञा अनिश्चित बन्दै गएपछि होटल सञ्चालकले कामदारहरूलाई घर जान भनेछ। घर उनीहरू फर्किएछन्। उनी निषेधाज्ञा खुलिहाल्छ कि भन्ने आशमा रहेछन्। मालिकले घर जा भन्दा उनी भन्दा रहेछन्, अब मेरो जाने ठाउँ एउटै छ। मालिकले घर जा भन्दा उनी भन्दा रहेछन्, अब मेरो जाने ठाउँ एउटै छ, तो हो घाट। राजविराज सप्तरी विक्रमसम्म 2078 साल भदौ 10 गते यो घाट भन्ने लघुकथा आदरणीय सर्जक, आदरणीय व्यक्तित्व मनोहर पोखरेलले रचना गर्नुभएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा आज र विशेष
रूपमा यहाँ पत्रकारहरूको चाहिँ अवस्थालाई पर्दाफास गर्न खोज्नु भएको छ एकातर्फ, र यहाँ राहत सामग्री बोकेको गाडी साँगुरो बाटोमा घ्याच्च रोकियो। पत्रिकामा प्रकाशित एङ्कर न्युजको भोको मान्छे खोज्दै थियो र पत्रकारद्वारा टिपाइएको नम्बरमा फोन गर्दै भन्दै थियो, हामी स्कुल अगाडि आइपुगेका छौँ, तपाईँको घर कुन बाटोमा छ भनेर भन्दा उताबाट जवाफ आएको थियो, तपाईँहरू त्यहीँ उभिनुहोस्, म आउँदैछु भनेर यसरी चाहिँ त्यहाँ भन्दै थिए। र पूर्वको गल्लीबाट त्यहाँ कुमार मगर फुत देखिन्छन्। अचम्मित भएर आवाज निकाल्छन् उनी र ओहो तपाईँ पो भनेर। त्यति बेला तपाईँ त त्यति बेलाका एउटा खाइरहने मान्छे र खुवाइरहने मान्छे। उनी आज डाडु पुन्यौँ नै उनको चाहिँ हातमा हुन्थ्यो, उनका हातमा हुन्थ्यो र चाख्दा ताख्दै पेट भरिन्थ्यो, तर उनको हातबाट धेरै पटक मैले खाएको सम्झेँ र रिसाउँदै भने अब तपाईँ नै पत्रकारले भेटेर समाचार लेखेको हो भनेर उनलाई सोधेँ मैले। र वास्तवमा यहाँ पत्रकारहरूले समाचार लेख्ने क्रममा विचार पुर्याएर लेख्नु पर्दछ भन्ने कुराको एउटा मूल्य मान्यता यहाँ रहेको पाइन्छ। अर्कोतर्फ निषेधाज्ञाले पसल बन्द भएपछि निकालामा परेका घर नहुने मजदुरहरू अथवा होटेलमा चाहिँ मजदुरी गर्नेहरूको अथवा भान्से बनेर चाहिँ काम गर्नेहरूको र अथवा भान्से बनेर चाहिँ बस्नेहरूलाई होटेलका चाहिँ मालिकहरूले निकाल्दाखेरि कस्तो अवस्था रहेको छ भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। र मालिकले चाहिँ अब जा भनिरहेको छ र उसको जाने ठाउँ कहीँ छैन, जग्गा जमिन पनि उसलाई जोड्नु छैन, नागरिकता पनि छैन उसको, र घर पनि बनाउनु छैन। किन भन्दा नागरिकता के को लागि त भन्दा घर बनाउन र जग्गा जमिन जोड्नका निमित्त रहेछ, र उसकोलाई घर पनि जोड्नु छैन अथवा जग्गा जमिन पनि जोड्नु छैन, घर पनि चाहिएको छैन, जागिर पनि चाहिएको छैन, र नागरिकता पनि बनाउनु परेको छैन। र अब उसलाई त के छ त भन्दाखेरि निषेधाज्ञाले गर्दाखेरि ऊ एउटा पीडित बनेको अवस्था छ। र अब मेरो जाने ठाउँ कहीँ पनि छैन, मेरो जाने ठाउँ केवल एउटा के छ त भन्दा घाट नै छ अथवा घाट कुरिरहेको छु भनेर यसरी कथा समाप्त भएको छ। वास्तवमा निषेधाज्ञाको समयमा एउटा हुने खानेहरूले नहुने खानेहरूलाई अथवा मजदुरहरूलाई श्रमिकहरूप्रति कस्तो किसिमको अन्याय अत्याचार गरिरहेका थिए अथवा अमानवीय र अभद्र व्यवहार यसरी गरिरहेका थिए। र उनीहरूको चाहिँ होटल चल्दाखेरि अथवा उनीहरूको पसिना चुस्दाखेरि उनीहरूलाई राम्रो मानिरहेका र उनीहरूको पसिना चुस्न नपाउँदाखेरि उनीहरूलाई चाहिँ गलहत्याएर निकालिरहेका र त्यस्ता गलहत्याएर निकालिरहनेहरूले को घरद्वार केही नभएको र उनीहरूले केवल घाटमा चाहिँ मात्रै जानुपर्ने परिस्थिति र परिवेशलाई यहाँ विशेष रूपमा चाहिँ कथाकारले देखाउन खोज्नु भएको छ। र वास्तवमा र यहाँ पत्रकारहरूको चाहिँ एउटा यथार्थ पक्षलाई र पत्रकारहरूले जस्तो पायो त्यस्तै किसिमको चाहिँ यसरी समाचारहरू चाहिँ प्रकाशित गर्नु हुँदैन अथवा चाहिँ लेख्नु हुँदैन। र समाचार लेख्ने क्रममा पनि पत्रकारहरूले चाहिँ सजगता अपनाउनु पर्दछ भन्ने कुराको चाहिँ र यसरी चौथो अङ्ग हो पत्रकारिता अथवा यो पेसा। त्यस कारणले गर्दाखेरि उनीहरूले दिएको समाचार एउटा चाहिँ राम्रो समाचार हुनुपर्दछ र त्यसले चाहिँ एउटा वास्तवमा समाजमा अन्याय अत्याचार फैलाउने अथवा समाजलाई चाहिँ एउटा मानौँ न अधोगतितर्फ अथवा समाजलाई चाहिँ यसरी चाहिँ पथ प्रदर्शन गर्ने त्यस्तो किसिमको चाहिँ समाचार प्रकाशित गर्नुपर्दछ भन्ने कुराको चाहिँ यहाँ त्यो भावलाई पनि यहाँ देखाउन खोजिएको छ। र विशेष आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा र आदरणीय सर्जक आदरणीय व्यक्तित्व मनोहर पोखरेलले घाट भन्ने यसरी लौकथा हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रस्तुत गर्नुभएको छ। र यहाँ केही टिप्पणीहरू आइरहेका छन्। निषेधाज्ञाले सधैँ खुवाउने भान्सेलाई समेत भोकमरीले सताएको मार्मिक लौकथा घाट भनेर यसरी चाहिँ यहाँ टिप्पणी आइरहेको छ। हार्दिक आभार व्यक्त गर्दछु टिप्पणीका लागि। पुनम पोखरेल नानीमैयाले पनि निषेधाज्ञाले पसल बन्द भएर निकालामा परेका घर नहुने मजदुरको मार्मिक कथा भनेर यसरी टिप्पणी उतार्दै हुनुहुन्छ, अभिमत जाहेर गर्दै हुनुहुन्छ। र
हार्दिक आभार व्यक्त गर्दछु अहिमतका निमित्त टिप्पणीका लागि। र विशेष रूपमा यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर आजको 196औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई यहाँहरूका सान्निध्यमा यहीँ बिट मार्ने अनुमति चाहन्छु। र वास्तवमा हाम्रा यी लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट प्रेषित भएका र प्रत्यक्ष प्रसारित भएका अथवा प्रसारण भएका अथवा प्रत्यक्ष रूपमा चाहिँ हामीले वाचन गरेका लघुकथाहरू युट्युब, फेसबुक यहाँ आदि विभिन्न माध्यमहरूबाट यहाँहरूले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अफलाइन अथवा अनलाइन यहाँ यसरी चाहिँ श्रवण गर्नुहुनेछ। र श्रवण गरेर हामीले वाचन गरेका लघुकथाहरूलाई यहाँहरूले चाहिँ यसरी लाइक अथवा सेयर आदि पनि गर्नु नै हुनेछ भनेर भन्दै म 196औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित लघुकथा को चाहिँ जुन वाचन श्रृङ्खला हो त्यो वाचन श्रृङ्खलाबाट यहाँहरूका सान्निध्यमा शुभरात्रि भन्दै म त्वयाना सुवेदी ओजेलमा पर्दछु। र यहाँहरूलाई यतिन्जेलसम्म बसेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट वाचन भइरहेका 196औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका नियमित कार्यक्रमलाई यहाँहरूले सुनिदिनु भएकोमा र अभिमत जाहेर गरिदिनु भएकोमा, समीक्षाहरू राखिदिनु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र शुभरात्रि भन्दै म ओजेलमा पर्दछु र यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र शुभरात्रि पनि भन्दछु। जय होस्, यहाँहरूको मङ्गल होस् पनि भन्दछु। जय होस्।